हेलो स्टूडेंट्स, आज हामी इंटेंसिटी अफ मैग्नेटिक फील्ड ड्यू टू अ बार मैग्नेट इंटेंसिटी अफ मैग्नेटिक फील्ड ड्यू टू अ बार मैग्नेट अथवा डाइपोल मैग्नेटिक फील्ड जुनको मैग्नेटिक फील्ड बार मैग्नेटले बनाएको जुन चाहिँ मैग्नेटिक फिल्डको इंटेंसिटी कति हुन्छ त्यो हामी क्याल्कुलेट गर्छौं अथवा डाइपोलले बनाएको मैग्नेटिक फिल्डको इंटेंसिटी कति हुन्छ त्यो हामी क्याल्कुलेट गर्छौं अथवा डाइपोल इन मैग्नेटिक फील्ड जब हामीले डाइपोललाई मैग्नेटिक फिल्डमा राख्छौं डाइपोल इन मैग्नेटिक फील्ड पहिला हामी बार म्याग्नेटले मैग्नेटिक फिल्ड कस्तो बनाउँछ त्यसको इंटेंसिटी कति हुन्छ। बार म्याग्नेट भनेको यो डाइपोल हो, किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ दुईटै पोल एक्जिस्ट हुन्छ, नर्थ पोल साउथ पोल दुईटै पोल एक्जिस्ट हुन्छ, त्यसै कारणले त्यसलाई डाइपोल भनिन्छ। भनेपछि हामी एउटा बार म्याग्नेट कन्सिडर गरौँ अथवा डाइपोल कन्सिडर गरौँ। पहिला हामी एक्सियल लाइनको कुरा गर्छौँ। एक्सियल लाइन, पहिला हामी एक्सियल मैग्नेटिक फील्ड, एक्सियल लाइन अथवा एक्सियल मैग्नेटिक फील्ड। एक्सियल मैग्नेटिक फील्ड भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो डाइपोल छ, यो डाइपोलकै एक्सिसमा चाहिँ मैग्नेटिक फील्ड बनाउँछ। एक्सिसको एउटा पोइन्टको हामीले मैग्नेटिक फील्ड क्याल्कुलेट गर्नु पर्छ। भनेपछि यो चाहिँ हाम्रो डाइपोल हो, एबी इज द डाइपोल। वी कन्सिडर एबी चाहिँ हाम्रो डाइपोल भयो र यसको लेन्थ चाहिँ छ 2l अनि यसको डाइपोल मोमेन्ट छ m, यसको डाइपोल मोमेन्ट m हो र यो o भनेको चाहिँ सेन्टर अफ द डाइपोल भयो। o चाहिँ सेन्टर अफ द डाइपोल भनेपछि यो l आदि l हुन्छ, यो पनि l हुन्छ। अब यो o डिस्टेन्स देखि केही टाढा हामी एउटा पोइन्ट कन्सिडर गर्छौं जुन चाहिँ पोइन्ट चाहिँ p हो। यो पोइन्ट p भयो, यहाँदेखि केही टाढा हामीले पोइन्ट p कन्सिडर गर्छौं जुन चाहिँ हाम्रो डाइपोलको एक्सिसमा छ यो पोइन्ट र यो डिस्टेन्सलाई हामी r भन्छौं। अब यहाँनिर चाहिँ यो पोइन्टमा चाहिँ यो डाइपोलले कस्तो खालको मैग्नेटिक फिल्ड बनाउँछ त्यो हामीले क्याल्कुलेट गर्नुपर्ने छ। यो डिस्टेन्स चाहिँ यो o देखि r सम्मको, o देखि p सम्मको डिस्टेन्स चाहिँ r हुन्छ। o देखि p, यो सेन्टर अफ द डाइपोल देखि p सम्मको डिस्टेन्स चाहिँ r, यो सेन्टर अफ द डाइपोल चाहिँ o भयो। यो o चाहिँ के हो त भन्दा चाहिँ यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि इलेक्ट्रोस्टैटिक फोर्स होस् अथवा मैग्नेटिक फोर्स होस् पहिला यहाँनिर एक्ट गर्छ, सेन्टरमा एक्ट गर्छ, अन्त मात्रै एट्र्याक्टिभ फोर्स होस् अथवा रिपल्सिभ फोर्स पहिला चाहिँ सेन्टरमा एक्ट गर्छ, जसलाई चाहिँ सेन्ट्रल फोर्स पनि भनिन्छ। सेन्ट्रल फोर्स भनिन्छ, सेन्ट्रिपिटल होइन, सेन्ट्रल फोर्स भनिन्छ। ओके, लेंथ of the dipole, let us consider a dipole. Consider a dipole of length 2l. 2l लेंथ भएको हामीले डाइपोल कन्सिडर गर्यौं अनि जसको चाहिँ पोल स्ट्रेन्थ छ the pole strength of R plus m and minus m, plus m र minus m consider गरौं, and O is the center of the dipole, and O is the center of the dipole, center of the dipole. O चाहिँ के हो भन्दा चाहिँ डाइपोल को सेन्टर हो। अब हामी डिस्टेन्स लाई हामी लेखौं, यो O देखि यो B देखि P सम्म कति हुन्छ भन्दाखेरि चाहिँ R माइनस L हुन्छ। L भनेको यति डिस्टेन्स हो, L भनेको O देखि B सम्मको डिस्टेन्स हो भने BP निकाल्नु पर्यो। नाउ BP भनेको R माइनस L अनि AP निकाल्नु पर्यो। AP किन BP र AP निकाल्दैछौं भन्दा चाहिँ A भनेको एउटा पोल हो र B भनेको अर्को पोल हो। हामीले पोल देखि त्यो एक्सिस को पोइन्ट को डिस्टेन्स निकाल्छौं भनेपछि AP भनेको कति हुन्छ भन्दाखेरि चाहिँ R प्लस L हुन्छ। अब मैग्नेटिक फील्ड ड्यू टू
म्याग्नेटिक फिल्ड एट पी ड्यू टू साउथ पोल, यसलाई साउथ पोल भनौँ, यसलाई साउथ पोल भनौँ, यसलाई नर्थ पोल भनौँ। नर्थ पोलको म्याग्नेटिक फिल्ड पोजिटिभ हुन्छ भने साउथ पोलको म्याग्नेटिक फिल्ड चाहिँ नेगेटिभ हुन्छ। किन भन्दाखेरि नर्थ पोलबाट म्याग्नेटिक फिल्ड निस्किन्छ अनि साउथ पोलमा एन्ड हुन्छ। भनेपछि पोल स्ट्रेन्थमा चाहिँ पोजिटिभ चाहिँ यो नर्थ पोलको लागि हुन्छ र नेगेटिभ चाहिँ साउथ पोलको लागि हुन्छ। नाउ द म्याग्नेटिक फिल्ड, magnetic field at P due to south pole, that is at point A, is magnitude of magnetic field equals to mu 0 by 4 pi m by r plus l whole square, along PA, र म्याग्नेटिक फिल्ड कता छ भन्दा चाहिँ P देखि A तिर छ, M देखि S तिर हुँदैछ भने P देखि पनि A तिर हुन्छ, नर्थ पोल देखि साउथ पोल तिर हुँदैछ भने यो P देखि पनि A तिर छ। यो भयो म्याग्नेटिक फिल्ड एट पोइन्ट P ड्यू टु साउथ पोल। त्यसरी नै अब हामी म्याग्नेटिक फिल्ड निकाल्छौँ। म्याग्नेटिक फिल्ड at P due to north pole, that is point B चाहिँ हामीले नर्थ पोल कन्सिडर गर्यौं भनेपछि यहाँनिर हुन्छ म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड इक्वल्स टु mu 0 by 4 pi m by r plus l चाहिँ P देखि A सम्मको डिस्टेन्स भयो। भनेपछि BP को डिस्टेन्स चाहिँ कति छ भन्दा r minus l छ, r minus l होल स्क्वायर भयो, r minus l होल स्क्वायर। यो चाहिँ along BP हुन्छ। along BP किन भन्दाखेरि चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ नर्थ देखि निस्किन्छ, नर्थ देखि ओरिजिनेट नर्थ देखि हुन्छ अनि एन्ड हुन्छ साउथ पोलमा। त्यसै कारण यो म्याग्नेटिक फिल्ड ड्यू टु नर्थ पोल चाहिँ along BP हुन्छ। यदि यो एक्सिसमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड हेर्यौं भने सिधा यसरी जान्छ, एक्सिसमा B देखि सिधा उता राइटपट्टि जान्छ। अब हामीले के देख्यौं त भन्दाखेरि चाहिँ म्याग्नेटिक फिल्ड ड्यू टु साउथ पोल इज mu 0 by 4 pi m by r plus l होल स्क्वायर भयो, along यो PA भयो। किन भन्दा नर्थ देखि साउथतिर म्याग्नेटिक फिल्ड छ, त्यही भएर PA हुन्छ। त्यसरी नै म्याग्नेटिक फिल्ड एट पोइन्ट P ड्यू टु नर्थ पोल चाहिँ mu 0 by 4 pi m by r minus l होल स्क्वायर, along यो चाहिँ BP। किन भन्दा नर्थ पोलबाट म्याग्नेटिक फिल्ड निस्किँदैछ, along द एक्सिसमै हुन्छ म्याग्नेटिक फिल्ड, BP मै हुन्छ। र अब एउटा कुरा हामीले याद राख्नुपर्ने कुरा के छ भन्दाखेरि यो दुईटै म्याग्नेटिक फिल्ड चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ यो पोइन्ट P मा छ। दुईटै म्याग्नेटिक फिल्ड चाहिँ पोइन्ट P मा छ। पोइन्ट P मा हुनुको मतलब यहाँ कोलिनियर छ, यो पोइन्ट P कोलिनियर हो, कोलिनियर पोइन्ट भयो। किन भन्दा दुईटै म्याग्नेटिक फिल्ड हामी पोइन्ट P मा पाउँदैछौँ, कोलिनियर पोइन्ट भयो। कोलिनियर पोइन्ट भइसकेपछि कोलिनियर पोइन्ट छ, तर अर्को कुरा के छ भन्दाखेरि चाहिँ एउटा म्याग्नेटिक फिल्ड चाहिँ यो पोइन्ट P, एउटा म्याग्नेटिक फिल्ड चाहिँ यो डिरेक्सनमा छ, भनेपछि अर्को म्याग्नेटिक फिल्ड चाहिँ यो डिरेक्सनमा छ। एउटा यता छ एउटा अपोजिट कोलिनियर छ, तर के छ भन्दाखेरि चाहिँ एक्ट इन अपोजिट डिरेक्सन, दुईटा अपोजिट डिरेक्सनमा एक्ट गर्दैछ। द रिजल्टेन्ट म्याग्नेटिक फिल्ड एट P विल बी डिफरेन्स अफ दिस टू। भनेपछि अपोजिट डिरेक्सनमा भएको कारणले गर्दाखेरि चाहिँ रिजल्टेन्ट म्याग्नेटिक फिल्ड चाहिँ दुईटाको डिफरेन्स चाहिँ रिजल्टेन्ट म्याग्नेटिक फिल्ड हुन्छ। भनेपछि B2 माइनस B1 गरिन्छ। यसलाई B1 गरौँ, यसलाई B1 भनौँ, यसलाई B2 भनौँ।
as b1 vector and b2 vector are collinear are collinear collinear vectors and act in opposite direction act in opposite direction. The resultant magnetic field B vector at P will be the difference of these two acting along BP. Okay, therefore magnetic field equals to B2 minus B1. किन B2 minus B1 गरे यो पनि हामीले याद राख्नुपर्ने कुरा छ। यो साउथ पोलले बनाएको जुन चाहिँ B1 छ, जुन चाहिँ साउथ पोलले बनाएको म्याग्नेटिक फिल्ड छ, यो चाहिँ पोलदेखि धेरै टाढो छ। यहाँनेर इन्टेन्सिटी कम्ती हुन्छ। हामीले हेर्यो भने B1 इज लेस देन B2 हुन्छ, किन भन्दा B2 त नियर द पोल छ। नियर द पोल यो P देखि नजिकको पोल चाहिँ P हो र यो पोलदेखि टाढोको पोल चाहिँ A हो। भनेपछि यहाँको इन्टेन्सिटी यसले बनाएको जुन चाहिँ यहाँ P मा बनाएको इन्टेन्सिटी कम्ती हुन्छ। द्याट्स वाइ यो B2 minus B1 गरिन्छ। B2 minus B1 भयो। B2 minus B1 B2 को भ्यालु भयो। B2 को भ्यालु हुन्छ म्यु नट बाई 4 पाई m बाई r minus l होल स्क्वायर माइनस म्यु नट बाई 4 पाई m बाई r प्लस l होल स्क्वायर। अब हाम्रोमा म्यु नट बाई 4 पाई m कमन छ। म्यु नट बाई 4 पाई m कॉमन 1 बाई r माइनस l होल स्क्वायर माइनस 1 बाई r प्लस l होल स्क्वायर। एलसीएम हुन्छ म्यु नट बाई 4 पाई m LCM is r minus l whole square r plus l whole square cross multiply r plus l whole square minus r minus l whole square. This equals to mu naught by 4 pi m a plus b r plus l whole square means a plus b whole square, a square plus 2ab plus b square, r square plus 2rl plus l square minus r minus l whole square means a square a minus b whole square, r square minus 2rl plus l square divided by
स्क्वायर कमन आर माइनस एल आर प्लस एल स्क्वायर कमन अभी जो ब्रैकेट खोल लें दिस इक्वल्स टू म्यू नॉट बाई 4 पाई एम आर स्क्वायर प्लस 2 आर एल प्लस एल स्क्वायर माइनस आर स्क्वायर प्लस 2 आर एल माइनस एल स्क्वायर माइनस इंटू प्लस माइनस माइनस इंटू माइनस प्लस माइनस इंटू प्लस माइनस डिवाइडेड बाई यो भित्र फेरि ए माइनस बी ए प्लस बी भनेपछि ए स्क्वायर माइनस बी स्क्वायर होल स्क्वायर भयो अब क्यान्सल हुने टर्मलाई क्यान्सल गरिदिउँ आर स्क्वायर क्यान्सल एल स्क्वायर क्यान्सल दिस इक्वल्स टू म्यू नट बाई 4 पाई एम इन्टु यो हुन्छ 4RL बाई आर स्क्वायर माइनस एल स्क्वायर होल स्क्वायर यसलाई ब्रेक गर्ने मैग्नेटिक डाइपोल मोमेंट भनेको क्यापिटल एम भयो मैग्नेटिक डाइपोल मोमेंट एम इक्वल्स टू 2 ml हुन्छ यो 2 ml चाहिँ हामीले यहाँबाट निकाल्नु पर्यो म्यू नट बाई 4 पाई 2 ml इन्टु 2r बाई आर स्क्वायर माइनस ए स्क्वायर एल स्क्वायर होल स्क्वायर भयो अब 2 ml भनेको m भयो म्यू नट बाई 4 पाई m इन्टु 2r बाई कैपिटल M आर स्क्वायर माइनस एल स्क्वायर होल स्क्वायर भयो यसलाई हामीले भेक्टर फर्ममा लेख्न सकिन्छ किन भन्दा हाम्रो माथि नै भेक्टर फर्ममा छ म्याग्नेटिक फिल्ड B अथवा भेक्टर फर्ममा नलेखेर स्केलर फर्ममा पनि हामीले B इक्वल्स टु म्यू नट बाई 4 पाई m इन्टु 2r बाई आर स्क्वायर माइनस एल स्क्वायर होल स्क्वायर लेख्न सकिन्छ यो चाहिँ भयो भेक्टर फर्म यो हाम्रो कार्टेशियन फर्म हुन्छ अब हामी यसको कन्डिसनलाई हेरौँ पहिला हामी यो m भनेको के हो भन्दा चाहिँ m भनेको चाहिँ m इक्वल्स टु 2 ml भनेको चाहिँ यो चाहिँ डाइपोल मोमेन्ट भयो डाइपोल मोमेन्ट हुन्छ यो चाहिँ थियो हाम्रो म्याग्नेटिक फिल्ड एट एक्सियल लाइन अफ डाइपोल यो चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड एट एक्सियल लाइन अफ डाइपोल म्याग्नेटिक फिल्ड एट एक्सियल म्याग्नेटिक फिल्ड अब यो कुरालाई हामी म्याग्नेटिक फिल्ड एक्सियल म्याग्नेटिक फिल्ड भन्छौँ भनेपछि अब स्पेशल केसमा व्हेन L is and R is much less than L R चाहिँ यो R चाहिँ L भन्दा सानो भयो हैन R भन्दा चाहिँ R चाहिँ L भन्दा ठुलो भयो R is much greater than L भयो भने त्यतिखेर चाहिँ म्याग्नेटिक फिल्ड B इक्वल्स टु भनेपछि L लाई हामी इग्नोर गर्न सकिन्छ म्यू नट बाई 4 पाई
m 2r by r square whole square किन भन्दा यो l 0 भयो l square whole square b equals to mu naught by 4 pi m into 2r by r to the power 4 भयो एउटा r क्यान्सल गर्दा यहाँ क्यूब बाँच्यो b equals to mu naught by 4 pi mu naught by 4 pi m into 2 by r cube भयो यो चाहिँ कतिखेर भन्दाखेरि चाहिँ जब चाहिँ r is much greater than l भन्नुको मतलब चाहिँ यो डाइपोलदेखि धेरै टाढो r is much greater than l direction of the resultant magnetic field at point p point on the axial line of the magnetic field is along the direction of magnetic field dipole vector that is from the south to north pole magnetic field and magnetic field and magnetic moment dipole moment are parallel अब यो कन्डिसनमा चाहिँ जब चाहिँ r चाहिँ मच ग्रेटर देन l भयो भने त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ म्याग्नेटिक फिल्ड र म्याग्नेटिक डाइपोल मोमेन्ट प्यारलल हुन्छ कति कुन कन्डिसनमा जब चाहिँ r is much greater than in this case the magnetic field is parallel to magnetic moment यो केसमा जब चाहिँ r चाहिँ l भन्दाखेरि ज्यादा हुन्छ ओके दिस वाज फर टुडे